Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। एनएमबीमै छ अपार सम्भावना। यतिखेर आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी निर्वाचनको बारेमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। स्थानीयताको निर्वाचन वैशाखमा नहुने भएकै हो त। सरकारले साँच्चीकै किन वैशाखमा निर्वाचन गराउन चाहेन? अब एमाले के गर्छ? निर्वाचन आएर सरकारको बीचमा विवादहरू देखिन थालेको छ। किन संवाद हुन सकेन? प्रधानमन्त्री शेरबहादुर देउवा र निर्वाचन आयोगको बीचमा आज हामी यस बारेमा विशेषमा चर्चा गर्दैछौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, रामेश्वर भुइँयालजी र गोविन्द बहादुर शाह। यहाँहरू दुवैलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। नमस्कार। आराम हुनुहुन्छ? आराम छु। तपाईँ नेपाली कङ्ग्रेस केन्द्रीय सदस्य निर्वाचित हुनुभयो, तपाईँलाई बधाई छ। धन्यवाद छ। अब कङ्ग्रेसले चुनाव बेलैमा नगराउने भयो, किन भन्नुहोस्? त्यसपछि म रामेश्वरतिर आउँछु। होइन, बेलैमा नगराउने भने कसरी बन्नुभयो? काङ्ग्रेसले ठिक संविधानका आधारमा बेलैमा चुनाव गराउँछ। कहिले गराउँछ ठ्याक्कै भन्नुहोस् आज गोविन्दजी? एकदम ठ्याक्कै तपाईँ ठ्याक्क थाहा पाउनुहुन्छ। नेपाली काङ्ग्रेस अहिलेको सरकार चुनावबाट पछाडि हट्दैन, चुनाव गराउँछ। पान्तले गठबन्धन चुनावबाट भागिसक्यो। भागिया छैन। कसले भनेको? जनताले भन्न थालिसके चुनाव हुन्छ, वैशाखमा चुनाव नगराउने तपाईँहरूको षड्यन्त्र। षड्यन्त्र केही पनि भएको छैन। आज जनताले छ नि तपाईँलाई भनेका छन् चुनावको मिति घोषणा गर्नुपर्छ। सरकारले किन चुनावको मिति घोषणा गर्ने भन्नुहोस्? चुनावको मिति घोषणा गर्न त अब सरकारलाई कम्फर्टेबल टाइम त चाहियो नि। त्यस कारणले अहिले सरकार छ। सरकारले ठिक समयमा तपाईँहरूलाई, जनतालाई ठिक समय भने कहिले? ठिक समय आज घोषणा गरिदिनुहोस्। तपाईँ पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको निकट व्यक्ति। निकट व्यक्ति हो। अहिलेको यो मिलिजुली सरकार छ र सरकारले परामर्श पनि लिन्छ निर्वाचन आयोगसँग। ठिक समयमा चुनाव हुन्छ र चुनाव टार्दैन काङ्ग्रेसले पनि। काङ्ग्रेसको नेतृत्वमा चुनाव टर्दैन चुनाव। त्यसो भए वैशाखमै स्थानीय तहको निर्वाचन हुन्छ? सीधा उत्तर गोविन्दजी। स्थानीय तहको निर्वाचन संविधानमा भए बमोजिम र अहिलेको प्रचलित कानुनमा भएका कुराहरू बाजिएका छैनन् भने ठिक समयमा हुन्छ र त्यसमा बाजिएका छन् भनेर सबै दलका मानिसहरूले भनेका छन् र अन्तिम भनेको संविधान हो। संविधान अनुसार निर्वाचन हुन्छ। संविधान अनुसार निर्वाचन हुन्छ। अब रामेश्वर भुइँयालजी, उहाँले भन्नुहोस् संविधान अनुसार निर्वाचन हुन्छ। संविधानले चाहिँ के भनेको छ ठ्याक्कै भन्नुहोस्? तपाईँ त संविधान निर्माणमा लागेको व्यक्ति हो। आज बताउनुहोस्। संविधानको धारा 225ले गाउँसभा र नगरसभाको कार्यकाल 5 वर्षको हुनेछ किटान गरेका छ। नगरसभाको 6 महिनाभित्र, गाउँसभाको 6 महिनाभित्र निर्वाचन हुनुपर्नेछ, हुन सक्नेछ भनेर लेखा छ। यो संविधानमै 225मै छ। यो शब्द जे हो त्यही ठ्याक्कै म सुनाइदिन चाहन्छु। तपाईँले खोजेको दोस्रो हो। त्यस्तो कार्यकाल समाप्त भएको 6 महिनाभित्र अर्को गाउँसभा र नगरसभाको निर्वाचन सम्पन्न गर्नुपर्नेछ। सम्पन्न गर्नुपर्नेछ भनेको गाउँसभा र नगरसभाको निर्वाचन सम्पन्न गरिसकेका हुनुपर्छ। अघिल्लो वाक्यांश म सुनाउन चाहन्छु। गाउँसभा र नगरसभाको कार्यकाल गाउँपालिकाको निर्वाचन 6 महिनाभित्र गर्नु पर्यो हैन? संविधानको धारा निर्वाचन भएको मितिले 25 अनुसार ठ्याक्कै भन्नुहोस्। अहिले संविधानको धारा र ऐन कानुन बाजिएको कुरा छ है बाहिर। निर्वाचनको अब निर्वाचन भएको मितिले 5 वर्षको हुनेछ भनेपछि 5 वर्ष 6 महिना भनेको छौँ र म त्यो संविधान निर्माता मध्येको एकजना भएको हुनाले तर
6 महिनाभित्र गर्नुपर्छ भनेको छ नि। यो के प्रयोजनको लागि हो के प्रयोजनको लागि भनिएको हो? यसको प्रयोजन पनि व्याख्या गर्नु। यसको प्रयोजन पनि संविधान छ हो। यसको प्रयोजन पनि के हो भने 215 मा केही व्यवस्थाहरू छन्। 215 के व्यवस्था छ? त्यो 215 को व्यवस्था सुनाउन चाहन्छु। संविधानमा लेखा अनुसार अध्यक्ष उपाध्यक्षको निर्वाचन सम्बन्धित गाउँपालिका क्षेत्रभित्रका मतदाताले एक व्यक्ति एक मतको आधारमा गोप्य मतदानद्वारा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम हुनेछ। अर्को एउटा व्यवस्था छ 15 को 4 मा धारा 222 बमोजिम गाउँसभाको निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको मितिले 15 दिनभित्र गाउँसभाका सदस्यहरूले आफू मध्येबाट निर्वाचित गरेका 4 जना महिला सदस्य र उपधारा 5 बमोजिमको योग्यता भएका दलित वा अल्पसङ्ख्यक समुदायबाट गाउँसभाले निर्वाचित गरेका 2 जना सदस्य समेत गाउँपालिकाको सदस्य हुनेछन्। यो खालको प्रयोजनको लागि यो 6 महिनाभित्र गरिसक्नुपर्छ भन्नु खोजेको। नेपालको संविधानको मूल मर्म र भावना अनुसार जाने हो भने जनताको प्रतिनिधिहरूले 5 वर्ष काम गर्न पाउनुपर्छ। 5 वर्ष पर्छ। अनि असोज 2 गते भएको जनताका प्रतिनिधिहरूको लागि तपाईहरु के व्यवस्था गर्नुहुन्छ? जनता जान्न चाहन्छन्, बताउनुस्। म यसका लागि अर्को कानुन छ। अर्को कानुन संविधानका आधारमा हामीले नै 2073 साल पुस महिनातिर फर्किन चाहन्छु। राज्य व्यवस्था समितिमा सभापतिको रूपमा दिलबहादुर घरती हुनुहुन्थ्यो, आनन्द प्रसाद ढुङ्गाना, गङ्गालाल तुलाधर, हामीहरू नै थियौँ। हामीले कुन प्रयोजन, मैले यो सन्दर्भ किन सुनाइरहेको छु भने नेपाली काङ्ग्रेसले त्यो बेलामा बिर्सिया थियो 5 वर्ष पुरा हुन्छ, 73 साल 74 मा निर्वाचन हुन्छ, त्यसपछि 79 साल हुन्छ, गराउनु पर्ने बाध्यता आवश्यकता थियो। कसैले यिन कानुन कुरा गरेन। यसैले तपाईले मैले संविधान आइसकेपछि निर्वाचन थियो। एउटा कुरा सुन्नु के चाहन्छु भने हामीले सदस्यको निर्वाचन 5 वर्षभित्र गर्ने हो। त्यो सदस्य भन्नाले अध्यक्ष पनि हुन्छ, मेयर पनि हुन्छ, प्रमुख पनि हुन्छ, सदस्य पनि हुन्छ। हो त्यो निर्वाचन के भनिन्छ भने स्थानीय तहको निर्वाचन सम्बन्धी ऐन 2073 ले के भन्छ भने 3 मा, यसको दफा 3 मा म सुनाउन चाहन्छु। निर्वाचन सम्बन्धी व्यवस्था छ, त्यसमा सदस्यको निर्वाचन गाउँसभा वा नगरसभाको कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगाडि हुनेछ। यो ऐन बनाइ, पहिला संविधान आयो, यसपछि ऐन आयो, त्यसपछि निर्वाचन भएको होइन। होइन, निर्वाचन भयो, तर 74 साल ऐनले स्पष्ट रूपमा भन्यो 2 महिना अगाडि नै निर्वाचन गर्नुपर्छ। यसमा मैले एउटा कुरा सुनाउनु पर्छ। असम्म भयो नि त। अब म एउटै कुरा सुन्न चाहन्छु। यो 2 महिना अगाडि घोषणा गर्न यो सरकारलाई, यो 5 दलीय सरकारले के ले रोक्यो? एउटा अर्को मलाई तपाईले गर्नुभएको प्रश्न, 2074 साल वैशाखको 31 गते एउटा पहिलो चरणको चुनाव भयो, सुरुवातको दिनको फेजको। त्यसपछि असारको 14 गते भयो, 3 चरणमा निर्वाचन भएको छ। त्यसपछि असोजको 2 गते भयो। हो, यसलाई हामीले के भन्यो भने धारा दफा 4 मा, दफा 4 को 4 ले के भन्छ भने निर्वाचनको मिति तोक्ने काम सरकारले गर्छ। 2 ले के त्यो तोक्नुभन्दा अगाडि नेपाल सरकारले आयोगको परामर्श लिनुपर्छ भन्ने व्यवस्था गर्यो। र 4 को 4 ले दफा 4 ले के भन्छ भने अलग अलग मितिमा सम्पन्न भएको निर्वाचन उपदफा 1 बमोजिम तोकिएको मितिमा सम्पन्न भएको मानिनेछ भने हामीले कानुन बनाएको होइन। कानुन काङ्ग्रेसलाई थाहा थिएन। आज रामेश्वर फुयालजीको तर्क छैन, किनभने तपाईँले बनाएको ऐन कानुन र संविधान किन बाँच्यो? अब रामेश्वरजीले भनेको कुरा मैले सुने, संविधान पनि मैले पनि हेरेकै छु। तपाईँले राम्रोसँग संविधान पढ्नु भएको छ। अब कुराकानी के भन्दाखेरि उहाँले भनेकै जति अहिले पढ्नुभयो नि त्यो आपसमा बाजिएको छ। एकातिर यति महिना अगाडि गरिसक्नु पर्ने छ भनेर घोषणा गरेको छ, अर्कातिर 5 वर्ष हुनुपर्छ भनेको छ। अब वैशाख 31 गतेको 5 वर्ष कति ठ्याक्कै वैशाख 31 गते पुग्ला, त्योभन्दा पछिल्लो चरणमा गरेको 5 वर्ष नपुगिकन तिमीहरूमाथि अन्याय त गर्नु पर्यो। त्यसपछि अर्को चरणमा गरेको, तेस्रो चरणमा गरेका वालाको 5 वर्ष पुग्नु पर्यो। त्यसपछि संविधान र संविधानमै पनि केही आपसमा बाजिएको छ भने यो कानुनले त झन् जो के भन्दाखेरि यसमा विरोधाभास उत्पन्न गरेको छ। त्यस कारणले विज्ञहरू, संविधानविदहरू र निर्वाचन आयोग, सरकारले आपसमा छलफल गरेर निर्वाचन किमार्थ पनि टार्नुहुन्न र त्यो कसो गर्ने, 6 महिना पनि किन राख्यो? यो
उहाँ फुयालजीले भनेकै संविधानमा 6 महिना किन त्यो अवधि सकिएपछि 6 महिनासम्म राख्नुपर्ने कारण के प्रतिबन्धात्मक वाक्यांश राख्नुपर्ने कारण अझ यो 2 महिना अगाडि घोषणा 3 महिना अगाडि निर्वाचनको डेट घोषणा गर्नुपर्ने भन्ने के हो त्यसपछि गएर 5 वर्ष ठ्याक्कै पुगेन भने न्यायालयमा जान्छ नि कुनै जनप्रतिनिधि 5 वर्ष खान पाएन भने ऊ न्यायालयमा गएर उसले न्याय पाउने कि नपाउने यी कुराहरू यहाँ बाजिएका छन् कि छैन कांग्रेस भनेको लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो एकदम लोकतन्त्र निर्वाचन तपाईहरुको मेरुदण्ड हो तर आज तपाईहरु चुनावबाट किन भागिरहनु भएको छ चुनावबाट हामी चाहन्छन् गोविन्दजी चुनावबाट हामी कुनै हालतमा भाग्दैनौँ किन टार्न चलखेल गर्नुहुन्छ किन षड्यन्त्र गर्दै हुनुहुन्छ अब यसमा यो भएको विषयमा नेपाल सरकार नेपालको न्यायालय निर्वाचन आयोग सम्पूर्ण दलका नेताहरूले आफू अनुकूलको व्याख्या र विश्लेषण नगरिकन राम्रोसँग राष्ट्रलाई निकास दिने कुरामा जानु आवश्यक छ विरोधाभास छ यहाँ संविधान र ऐन कानुनहरुमा निर्वाचनको लागि ऐन कानुन र संविधानमा विवादित विषयहरू छ विवादित विषय छ हरेक पार्टीका मानिसहरूले त्यो स्वीकार गरेका छन् तर चुनावै हुनुपर्छ मात्रै भन्छन् र त्यसका लागि त्यो निकास दिन सबै पार्टीहरूले आपसमा बसेर तपाईले भने जस्तो निर्वाचन आयोग प्रतिपक्ष दल सबैले मिलेर एउटा चाहिँ के भन्दाखेरि यो निकास दिन आवश्यक छ सरकार चुनाव गर्न तम तयार छ है त्यसो वैशाखको निर्वाचनको मिति घोषणा गरिदिनुस् त चुनाव गरेर आउनुस् न त होइन तपाईलाई मैले भने नि यो वैशाखमा घोषणा गर्न यही संविधानले बाधा गर्यो कि गरेन 5 वर्ष अवधि पुग्दैन संविधानले बाधा गरे गरेन नेपाली कांग्रेस संलग्न भएको हामीले सँगै बनायौँ राज्य व्यवस्था समितिबाट यो कानुन त्यसपछि संसदबाट पारित भयो त्यसपछि निर्वाचन भयो यसको व्यवस्थामा दफा 55 तपाईहरुलाई यहाँ बहस पनि गरौँ नि त बहस पनि गरौँ ठीक छ हो यसका लागि म सुनाउन चाहन्छु दफा 3 को उपदफा 1 बमोजिमको गाउँसभा र नगरसभाको कार्यकाल समाप्त हुनुभन्दा अगाडि निर्वाचन भएकोमा निर्वाचन हुँदा कायम रहेका सदस्यहरूको कार्यकाल समाप्त भएको भोलिपल्टको मितिमा नयाँ निर्वाचित सदस्य निर्वाचित भएको मानिनेछ र तर यो ऐन प्रारम्भ भएपछि हुने पहिलो पटकको निर्वाचनको हकमा भनेको यो पटकको निर्वाचनको हकमा दफा 4 को उपदफा 1 बमोजिम तोकिएको निर्वाचन मितिको 7औं दिन नयाँ निर्वाचित सदस्य निर्वाचित भएको मानिनेछ भनेको जेठको 6 गते बिहान 10 बजे नयाँ पदाधिकारी गएर कुर्सीमा बस्नै पर्छ होइन भने बजेट आउँदैन होइन भने संविधानको धारा 303 लाई तपाईले पढ्नु भएको छ राम्रो जनताका प्रतिनिधिहरूको निरन्तरता भनेर त्यहाँ लेखेको छ यदि चुनाव हुन सकेन यो सन्दर्भ त्यो तपाईले भनेको धारामा होइन किन होइन ल कति धारा ल संविधानको धारा 303 पढ्नुस् ल संविधानको धारा ल ठीक छ नेपालको संविधान त्यहाँ छ पढेर सुनाउनु छ जनतालाई किनभने तपाईले चाहिँ जनताको कुरा बोल्नु पर्यो क्या ठीक छ गोविन्दजी हो के भन्दाखेरि जनताका कुरा अवश्य पनि भन्नुपर्छ संविधानमा संविधानविदहरूले लेखेका छन् हाम्रा आदरणीय नेताहरूले जति जान्ने भए पनि संविधानमा कमी कमजोरी छ भने स्वीकार गर्नु आवश्यक छ हामीले बनाएको संविधान यो संसारको सबभन्दा राम्रो संविधान भनेर संविधानलाई ढाकछोप नगरौँ सुधार्ने मौका छ सुधारौँ मेरो भनाइ त्यो छ संविधान अनुसार सबै जाउँ संविधानको मर्म र भावनामाथि चुट पुर्याउने काम कसैले नगरौँ आफ्ना आफ्ना तरिकाको व्याख्या नगरौँ 5 वर्ष अवधि भनेको छ अझ 7 दिन भनेको छ अझ 2 महिना अगाडि घोषणा भनेको छ 3 महिना अगाडि कति भनेको छ त्यसपछि के भन्दाखेरि 6 महिनाको टाइम त्यहाँ जो गरिसक्ने अहिले पहिलो चरणका वालाको 5 वर्ष कहिले पुग्ने हो दोस्रो चरणको अवधि कहिले पुग्ने हो तेस्रो चरणको अवधि कहिले पुग्ने हो तिनी 5 वर्ष नपुगेका मानिसहरू जनप्रतिनिधिहरूले मुद्दा हाल्न पाउने कि नपाउने 5 वर्षको अवधि भनेर किटान गरिएका छन् धेरै कुराहरू यहाँ एक आपसमा तपाईँ फुयालजीले पढ्नु भएको कुरा पनि एक आपसमा बाजियो नि फुयालजी बताउनुस् तपाईले संविधानको धारा म बताउन चाहन्छु ठीक छ स्थानीय निकाय सम्बन्धी व्यवस्था अहिले स्थानीय तह हो होइन निकाय तहको कुरा तपाईले जसै स्थानीय तह हो अहिले स्थानीय निकाय हुँदै होइन संविधान हो नि त्यो यो सन्दर्भ स्थानीय तह त्यतिखेर त्यसैले गर्दा यो संविधान प्रारम्भ हुँदाका बखत कायम रहेका स्थानीय निकायहरू यो प्रारम्भ हुँदा भने कहिले
होइन भन्नुहोस् म तपाईँलाई सोध्छु, पुरा पढेर पार्टीमा हुँदा पहिला पुरा कहिले? भन्नुहोस् क्या र संविधानको यो धारा संविधान 303 बमोजिम स्थानीय तहको सङ्ख्या र क्षेत्र निर्धारण नभएसम्म कायम रहनेछन् भनेको अलगै प्रसङ्ग हो, अलगै प्रसङ्ग हो। यो त तपाईँ मान्नुहुन्छ? भन्नुहोस् न पुरा क्षेत्र निर्धारणपछि हामी चुनावमा गयौँ, उपधारा 1 बमोजिम कायम रहेका स्थानीय निकायका पदाधिकारीहरूको निर्वाचन कानुन बमोजिम हुनेछ। कानुन बमोजिम भने चाहिँ कानुनकै कुरा गरिरहेको छु। त्यसपछि अर्को यो त मैले होइन, कानुन बमोजिम त्यसपछि अरू पढ्नुहोस्, अरू पढ्नुहोस्। उपधारा 2 बमोजिम निर्वाचित स्थानीय निकायका पदाधिकारीहरूको यो संविधान बमोजिम स्थानीय तहको निर्वाचन नभएसम्म कायम रहनेछ भनेको कायम रहनेछ भनेर भन्नु यो त। भनेको यो त्यो व्याख्या गर्नुहोस् न तपाईँ। यो व्याख्या अहिले पहिलो निर्वाचन त भइसक्यो, यो त अब दोस्रो निर्वाचन हो। यो त मान्नुहुन्छ? दोस्रो निर्वाचन मैले त दोस्रो भनिरहेको निर्वाचन छु। मान्नुहुन्छ? त्यसो भए यो सन्दर्भ र तपाईँले उठाएको सन्दर्भ एउटै होइन, किन एउटै होइन? एउटै होइन। स्थानीय तहको स्थानीय प्रतिनिधिहरूलाई तह होइन, निरन्तरता दिन सकिन्छ। स्थानीय निकाय भनेको चुनाव चाहिँ हामी नहुन्जेलसम्म। स्थानीय तहमा छौँ, स्थानीय निकाय भनेको चाहिँ हामी स्थानीय तहमा छौँ। यो त फरक कुरा हो, स्थानीय निकाय र स्थानीय तह फरक कुरा अनि हो। संविधान किन यस्तो र बनाउनु? यो संविधानमा सन्दर्भ किन यो कुरा लेख्नु? यो सन्दर्भ चाहिँ अहिले निर्वाचित भएको नयाँ प्रसङ्गमा होइन, निर्वाचित भएको नयाँ प्रसङ्गमा होइन। म निर्वाचन त्यो त्यतिखेरको संविधान निर्माणका दिनहरू झलझली सम्झिरहेको छु। र तपाईँले के बिर्सनु भएन भने अनिर्वाचित सत्ताका लागि अनिर्वाचित व्यक्तिले एक पल राज्य गर्न पाउँछ नेपालमा, एक पल शासन गर्न पाउँछ? यो बिपी बारले त्यही भन्छ। जनताको बहुदलीय जनवादले त भन्दैन, मदन भण्डारीको सिद्धान्तले त भन्दैन, पुष्पलालको सिद्धान्तले त भन्दैन। बिपी मान्नुहुन्छ कि मान्नुहुन्न? शाहजी अब हेर्नुहोस् खुयालजी, निर्वाचन मान्नु अहिले उहाँ ऋषिजीले देखाउनु भएको अर्को दफा पनि एउटा महत्त्वपूर्ण आयो, र त्यो पनि दफा कस्तो आयो भन्दाखेरि कि त्यो विवादास्पदै दफा आयो। होइन, कस्तो भन्दाखेरि विवादै छैन। 5 वर्ष अवधि हुनेछ जनप्रतिनिधिको, एकातिर माथि भनिएको छ। त्यसैमा के छ भन्दाखेरि 5 वर्षमा यदि चुनाव गर्न सक्दैन, जति पनि उनको अवधि रहनेछ, निरन्तरता रहनेछ। अब यो के भन्दाखेरि बाजिएको कुरालाई स्वीकार गरौँ न। संविधानमा काङ्ग्रेसको नेतृत्वमा बनेको संविधान हो, त्यसमा एमाले पनि र अरू पार्टीहरू माओवादीदेखि लिएर सबै मिलेर बनेको संविधान हो। संविधानमा गल्ती छ, यो गल्ती कानुनमा पनि छ। यो चिज गर्नका लागि धेरै समस्याहरू छ। अब काङ्ग्रेसका टाउकामा हालेर काङ्ग्रेसको नेतृत्वमा अहिले सरकार छ। शेरबहादुर देउपालाई सजिलो पाएँ भनेर शेरबहादुर देउपाले चुनाव टार्न खोज्यो, सार्न खोज्यो भन्ने कुरा नगरौँ। यो संविधान हेरौँ, कानुन हेरौँ र अहिलेको परिस्थितिलाई संविधानभित्र कानुनविदहरूलाई राखौँ। निर्वाचन आयोगले पनि छन्, निर्वाचन आयोगले पनि राम्रोसँग कुरा गर्नु पर्यो। प्रतिपक्ष दलका नेता केपी ओलीजीले पनि भन्नु पर्यो। खालि त्यहाँले जो के भन्दाखेरि सरकारलाई थोपरेर यो जिम्मेवारीबाट हामी मुक्त नहौँ। छिटोभन्दा छिटो काङ्ग्रेस त छिटो चुनाव गरेर अहिले फलाम तात्तिया छ। हेर्नुहोस् देशमा, राज्यमा काङ्ग्रेसका लागि योभन्दा उपयुक्त समय कहिले आउँछ? काङ्ग्रेस त आतुर छ। छिटो चुनाव हुनु भयो, छिटो मतगणना हुनु भयो, छिटो परिणाम घोषणा गर्नु भयो भन्ने काङ्ग्रेस आत्तिराखेको छ। निर्वाचन आयोगले बार बार भनिरहेको छ, निर्वाचन हाम्रो परामर्श छ, निर्वाचन गर सरकार भनिरहेको छ। किन सरकार गरिरहेको छ? तर मिति घोषणा गर्ने काम त सरकारको हो नि रामशेरजी। परामर्श निर्वाचन आयोगसँग त परामर्श होइन, लिनु हो। परामर्श हो। त्यतिखेर पनि संविधान बनाइरहेका दिन हामी सम्झिरहेछौँ, त्यो बेलामा गृहमन्त्री आएर निर्वाचन आयोगलाई दिउँ भन्ने नि बहस थियो। हामी नै बहस गरिरहेको तपाईँले दिनुपर्छ त्यतिखेर। त्यतिखेर सरकारका तर्फबाट प्रतिवादै भयो। यो कुरा हामीले मान्ने स्थिति बन्यो, किनभने अब कानुन त बनाए जानु पर्यो, निर्वाचन त गर्नु नै छ। यतिखेर निर्वाचनबाट भाग्न खोज्ने कुरा नेपाली काङ्ग्रेसले सरासर गरिरहेको छ। म त के सोध्न चाहन्छु भने निर्वाचनबाट भाग्न चाहेको छ। 5 दल सहित काङ्ग्रेस भाग्न चाहेको छ। किन घोषणा गर्दैन त? प्रधानमन्त्री हुनुहुन्छ, किन घोषणा नगरे? र म यति सोध्न चाहन्छु, ल जेठको 6 गते 10 बजे पछाडि एक पलका लागि प्रशासन चल्छ? कसरी चल्छ? जनताका प्रतिनिधिहरूलाई निरन्तरता दिने। कहाँबाट दिने? सरकारले ऐन कानुन संविधान सम्बन्ध गर्न सक्छ। हो, तपाईँले ठिक प्रश्न गर्नुभयो। खेलाडी खेलको मैदानमा पसिसके, अब कानुन परिवर्तन गरौँ? यो प्रजातान्त्रिक व्यवस्थामा हुन्छ? तपाईँ मार्फत जनतालाई सोधेँ मैले। खेलाडी प्रवेश गरिसके मैदानमा, अब नयाँ कानुन ल्याउने प्रजातान्त्रिक पार्टीहरूले को भनाइ हो यो? यो बिपी जिउँदै भए, बिपी जिउँदै भए, म सोध्न चाहन्छु, बिपी जिउँदै भए यही कुरा मान्नुहुन्थ्यो? हजुरको म सम्पूर्ण तपाईँहरू मार्फत
म पनि जनतालाई भन्न चाहन्छु, यो छलफल होस्, बहस होस्। खालि शेरबहादुर देउपालाई सजिलो पाए भनेर शेरबहादुर देउपाका टाउकामा नहालौँ। यो संविधान निर्माण प्रक्रियामा, संविधान लेखन प्रक्रियामा सहभागीहरू पनि सहभागीहरूले दोषको भागी हुनु पर्यो। संविधान किन बनाउनु भयो त्यतिखेर? किन तपाईँहरूले नीति घोषणा गरेर छलफल गरेको विषय बहस होस्। कानुनविदहरूका बीचमा, संविधानविदहरूका बीचमा, नेपालको न्यायालय चलाएका मानिसहरूका बीचमा यो न्यायालयको पनि विषय हुन सक्छ। त्यस कारणले गर्दाखेरि यो खालि काङ्ग्रेसलाई दोष दिएर, काङ्ग्रेस त मैले भने नि, काङ्ग्रेस त अहिले छिटोभन्दा छिटो निर्वाचन भयो, एकदम काङ्ग्रेस खुसी छ। हामी आतुर छौँ, छिटो निर्वाचन गर्नु पर्यो भन्नेमा छौँ। यो संविधान जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको बिँड हो। यतिखेर सरकारको 5 दलको अर्घेल्याइ मात्रै हो 5 वर्षमा चुनाव नगर्ने भन्ने। तपाईँ नै भन्नुहोस्, प्रजातान्त्रिक व्यवस्थामा 5 वर्षमा चुनाव नगर्ने 59 दोहोऱ्याउनु खोज्या हो। 59 मा पनि यस्तै थियो। म आफै सम्झिरहेको छु, त्यतिखेर हाम्रो पार्टी प्रमुख प्रतिपक्षमा थियो। हाम्रो पार्टीको नेता हुनुहुन्थ्यो माधव कुमार नेपाल। माधव कुमार नेपालले पार्टीभित्र धेरै मानिसहरू, हामी लोकतान्त्रिकरणको पक्षका मानिसहरू चाहिँ निर्वाचित थियौँ। हामीलाई पनि तेजोवध गर्नको लागि त्यतिखेर सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउपा नै हुनुहुन्थ्यो। 59 मा म्याद किन थप्नु? स्थानीय तहको त्यतिखेर प्रश्न व्यवस्था थियो, 101 वर्ष थप्न पाइन्थ्यो, थप्नु भएन। प्रमुख प्रतिपक्षले पनि मौनम सम्मति धारणको स्थिति भयो र हामी बिदा भयौँ। हो, त्यस पछाडि देशमा के भयो? गोलमाल। आज राजनीतिक गोलमालका लागि नेपाली काङ्ग्रेसकै नेतृत्वमा, सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउपाकै नेतृत्वमा यो 20 वर्ष अगाडि दोहोऱ्याउन खोज्या त होइन। नेपाली जनताले यो प्रश्न गरिरहेछन्, म यो प्रश्न गरिरहेको छु। म यही कुराको अघिदेखि खण्डन गर्दैछु कि शेरबहादुर देउपालाई सजिलो पाए भनेर आरोप नलगाउँ। हिजोको शेरबहादुर देउपाले चुनाव टार्न चाहेको होइन, शासन निर्वाचित शेरबहादुर देउपाले कुनै हालतमा चुनाव टार्न चाहेको छैन। र यो नेपालको संविधान सबैले पढौँ। विद्वान यहाँका वकिलहरू छन्, यहाँका संविधानविद छन्, यहाँ ब्युरोक्रेटहरू छन्, यहाँ निर्वाचन आयोगमा पनि विज्ञ व्यक्ति छन्। सबै राजनीतिक दलमा 100 वकिल वकालत गरेका मानिसहरू छन्। यो संविधान बनाउने र कानुन बनाउने हाम्रै साथीहरू पार्लियामेन्टमा भएका साथीहरू छँदैछन् नि। होइन, तपाईँकै पार्टीभित्र किन पार्टी सभापतिमाथि दबाब छ नि त, चुनाव वैशाखमा गराउनु पर्छ भनेर? हेर्नुहोस्, पार्टी सभापतिमाथि दबाब छ। नेपाली काङ्ग्रेसको आन्तरिक कुरा यो के भन्दाखेरि दबाब छ। आज पनि तपाईँले देख्नुभयो नि, नेपाली काङ्ग्रेसको कार्य सम्पादन समिति सर्वसम्मतले निर्माण भयो। काङ्ग्रेसको गगन थापाले के भन्नुभयो? चुनाव वैशाखमै गराउनु पर्छ। यदि वैशाखमा चुनाव भएन भने संविधान विपरीत हुन्छ। उहाँले त फेरि आज प्रतिक्रिया दिनुभयो नि त। जे भए पार्टीको लाइन हो, बटम लाइन हो। जे भए पनि सरकारले आखिर डेट तोक्छ, त्यो परामर्श हुन्छ, सल्लाह हुन्छ र जे निर्वाचन गर्ने हो त्यो निर्वाचनका लागि सरकार कुनै हालतमा टाड्ने पक्षमा छैन। त्यसमा तपाईँहरू पार्टीभित्र किन छलफल गर्नुहुन्न त? कहिले निर्वाचन गराउनु भने आज किन छलफल भएन? केन्द्रीय समिति, तपाईँ त केन्द्रीय सदस्य हो नि त गोविन्दजी। अब हेर्नुहोस्, किन छलफल गर्नु के भन्दाखेरि अहिलेसम्म यो सरकार, कसैले सरकारको बारेमा छलफल भइदियोस् भन्ने चाहना राख्लान्, कसैले केही। तर यो ठिक समयमा यी विषयहरू छलफल प्रवेश पाउँछ। अहिलेसम्म जो भएको छ नि, सरकार निर्माणदेखि लिएर, संविधान बनाउनदेखि लिएर, कानुन बनाउनसम्म हामीहरू केही कमी कमजोरी भयो होला भनी जो छ नि, अहिलेको सरकारलाई त यो चाहिँ जो गठबन्धन सरकारलाई छिटो भत्काउँ भन्ने एउटा सोचाइ भएका साथीभाइहरू छन् होला। अब त्यो चाहेर काङ्ग्रेस पार्टीभित्र पनि यो गठबन्धन भत्काउन चाहनेहरू छन्। नै सबैको स्वीकृति दिएर शेरबहादुर देउपाले यो गठबन्धन बनाएका हुन्। इभन पछि त केपी ओलीजीले पनि यो वास्तवमा शेरबहादुरको एप्रिसिएट गरे हुन्। अरू नेताहरूको म जान्दैन, शेरबहादुर भनेको ठिक हो, तपाईँले राम्रो गर्नुभयो। शेरबहादुर देउपाको काङ्ग्रेस पार्टीभित्रका जति पनि उहाँसँग मत अन्तर राख्ने नेता, आदरणीय नेताहरू छन्, ती सबैले सरकार बनाऊ, अगाडि बढ, प्रचण्डलाई, माधव नेपाललाई, मधेसका पार्टी सबलाई मिलाएर अगाडि बढ भनेर भनेकै हो। र त्यसमा पार्लियामेन्टमा केपी ओलीजीले पनि राम्रो गर्नुभयो, तपाईँले राम्रो गर्नुभयो, ठिक गर्नुभयो शेरबहादुरजी भनेर एप्रिसिएट गरेको मैले सुनिराखेकै छु। त्यस कारणले के भन्दाखेरि कसले कहाँ के भन्यो मलाई थाहा छैन। गगन थापाजीले पनि सरकार आऊ शेरबहादुर देउपा चलाऊ भनेर भनेकै हो।
अब शेखर दाईले पनि भनेकै हो, रामचन्द्र दाईले भनेकै हो, हाम्रो पार्टीभित्रको मात्रै कुरा होइन। तर आज निर्वाचनको मितिलाई लिएर विवाद छ नि काङ्ग्रेस पार्टीभित्र, मतभेद छ नि। अलिकति छलफल विवाद हुनु त अब के भन्दाखेरि हरेक पार्टीमा विचारको विविधता हुनुपर्छ। अन्तिम कुरो भनेको संविधान छ, यहाँको कानुन छ। यो कानुनमा के भन्दाखेरि के विरोधाभास छन् भने संविधानलाई मूल मानेर अगाडि बढ्नु पर्यो। यो संविधानमा देख्नु भएन 5 वर्ष अवधि हुनेछ भनेको छ। पहिलो चरणलाई मान्ने हो भने ती दोस्रो चरण र तेस्रो चरणको 5 वर्ष पुग्दैन। यति महिना अगाडि घोषणा गरिसक्नु पर्ने भनेको छ। अझ त्यहाँबाट 7 दिन पछाडि भनेर अहिले उहाँले भन्नुभयो नि, 7 दिन पछाडि भने वैशाख 31 गते छ, त्यसको 7 दिन पछाडि यस्तो हुनेछ। अथवा त्यहाँनिर जो तपाईँले भने जस्तो यदि चुनाव हुन सकेन भने निरन्तर जति पनि चल्न सक्ने। अब यी विरोधाभास छ कि छैन संविधानैमा हामीले अध्ययन गरौँ। जनतालाई एउटा गम्भीर प्रश्न छायामा नराखौँ। काङ्ग्रेस समयमा निर्वाचन गराउन चाहन्छ र केपी शर्मा ओलीको समर्थन शेरबहादुर देउवालाई छ, उहाँले भन्नुभयो। मैले त्यही देखिरहेको छु। नेपाली कङ्ग्रेस समयमा निर्वाचन गराउन चाहन्छ भने 2074 साल वैशाख 31 गते चुनाव भएको छ। 2069 साल 2079 साल जेठको 5 गते अगाडि सबै कुरा सकियोस्। 6 गते पदाधिकारीहरू कुर्सीमा बस्ने स्थिति बनाऊ। काङ्ग्रेसलाई कसले रोक्यो? सरकार कङ्ग्रेसकै छ, घोषणा उसैले गर्नुपर्छ। यो त परमादेशबाट बनाए सरकार हो। परमादेशबाट 5 वर्षभित्र सरकार सञ्चालन व्यवस्थापिका कायम हुन सक्ने अवस्थामा परमादेशले नै अर्को चुनाव खोजेको छ र प्रतिनिधि सभाको प्रदेश सभाको निर्वाचन गराउन पाइन्छ र स्थानीय तहको म्याद पुगेको छ चुनाव नगराउने। म्याद पुगेको कार्यकाल सकिएको चुनाव चाहिँ नगराउने काङ्ग्रेस प्रजातान्त्रिक पार्टी कसरी हुन्छ? र काङ्ग्रेस पार्टीभित्र सर्वसम्मतिले निर्वाचन नगर्ने भन्ने कुरा कसरी पास होला? म त प्रश्न गरिरहेको छु, तपाईँलाई पनि प्रश्न गरिरहेको छु। ठिक छ, त्यो प्रश्न गर्नुभयो। यो परमादेशबाट भनेको नेपालको संविधानले सर्वोच्च अदालतलाई सबभन्दा संविधानको व्याख्या गर्ने मानेकै छ, हामीले मानेको हो। अर्को के भन्दाखेरि पार्लियामेन्टमा शेरबहादुर देउपाको पक्षमा कत्रो जनमत देखियो त्यो पनि तपाईँले देखिसक्नुभयो। विश्वासको मत 165 जना सांसदले शेरबहादुर देउवालाई विश्वासको मत दिए। त्यही भएर त्यो कुरा परमादेशले त गरेको होइन नि। त्यही भएर राजनेता केपी शर्मा ओलीले बधाई दिनुभयो। हो, मत बढी पाउनलाई त बधाई दिनु परेन हो। त्यस कारणले मैले अघि पनि भनिसकेँ, केपी ओलीले समेत स्वीकार गरिसक्यो। र के भन्दाखेरि आज मैले त हिजो पनि भनेको थिएँ, हिजो हामीले केपी ओलीजीलाई हटाउनुहुन्न भन्नेमा म पनि थिएँ। परिस्थिति यस्तो आयो कि शेरबहादुर देउबाजीको वातावरण अगाडि आयो। हामीले त 2/3 सरकार 5 वर्ष चलोस् भन्ने नै सोचाइ हो। त्यो आन्तरिक कम्युनिस्ट पार्टीभित्रको आन्तरिक द्वन्द्व भयो। अब त्यो के को द्वन्द्व भयो मलाई थाहा छैन, त्यो जनतालाई थाहा होला। आज हामीसँग छ नि जसरी विषयवस्तुहरू छन् नि, होइन रामेश्वरजी, गोविन्दजी, तपाईँहरू दुवैजना छ नि एकदम जिम्मेवार पार्टीको नेता हो, एमाले र नेपाली कङ्ग्रेसको। आज देशमा छ नि नेपाली कङ्ग्रेस र एमालेको अझै पनि छ नि गहन जिम्मेवारी छ। तपाईँहरू दुवै पार्टीका नेताहरूलाई मेरो आग्रह छ, अब तपाईँहरूले सहमतिको सूत्र खोज्नुहोस् क्या। सहमतिमा स्थानीय निर्वाचन गरौँ। सहमतिमा स्थानीय निर्वाचन गरौँ, किनभने कार्यकाल सकिया छ। कार्यकाल कसरी सकिया छ? 5 वर्ष गोविन्दजी, 5 वर्ष बाहेक काहीँ व्यवस्थै छैन, तसर्थ सकिया छ। तर संविधानले लेखिदियो, संविधानको धारा बजेट आउँदैन। अब बजेट आउँदैन, 5 वर्ष अब बजेट आउँदैन, होइन अब बजेट आउँदैन, अब बजेट आउँदैन, अब प्रशासन चल्दैन। 5 वर्ष पुगेपछि जे संवैधानिक व्यवस्था छ, जे कानुनी व्यवस्था छ, यो नियम अब कोर्टमा पसिसकेपछि, खेल मैदानमा पसेपछि 5 दलले नियम परिवर्तन गरौँ नभनौँ, म बिन्ती गर्न चाहन्छु। तर अहिले भर्खरै मैले बिन्ती भनेको आवश्यकता परेछ भने जनपरिचालनका साथ हामी जनताको बीचमा जान्छौँ। स्थानीय स्थानीय तहको निर्वाचन हुँदैन भने जनता जनार्दनका बीचमा हामीले पुग्नै पर्छ। नेपाली काङ्ग्रेस पार्टी प्रजातान्त्रिक हो कि होइन भन्ने कुरा त जनतालाई जवाफ दिनु पर्यो नि। कङ्ग्रेस त्यसो प्रजातान्त्रिक पार्टी होइन, उहाँले भनेको कुरा हो, निरङ्कुश पार्टी। अब हेर्नुहोस्, यसमा के छ भन्दाखेरि पार्लियामेन्ट छ, एक पार्लियामेन्टको कुरा छ, सरकारको छ। अरू अहिले सरकार मिलिजुली सरकार छ,
प्रतिपक्ष एमाले छ, राष्ट्रपति हुनुहुन्छ। प्रधानमन्त्रीलाई भनिसक्नुभयो चुनाव गराउनुहोस् वैशाखमा भनेर। सर्वोच्च अदालत छ, निर्वाचन आयोग छ र नेपालका संविधान बिच छन्। यो संविधानविदले त भनिसके चुनाव वैशाखमै गर्नुपर्छ भनेर। अब चुनावमा वैशाखमा गर्नुपर्छ भन्नुभयो। सबभन्दा अहिले कार्यान्वयन गर्ने अहिलेको संविधानले के छ भन्दाखेरि यो कार्यपालिकाको अधिकार त अहिलेको सरकारलाई नै छ। यो सरकार मिलिजुली छ, यो सरकार सर्वशक्तिमान सरकार पनि हो। यो सरकारले तोक्ने कुरा अरू ठाउँबाट तोकेर त हुँदैन नि। त्यस कारणले चुनावको मिति घोषणा गर्दै भइगयो नि गोविन्दजी, यो त जनताको माग हो क्या, मेरो आग्रह छ। जनताको माग हो। यो अहिले सहमतिले सरकार चलिराखेको छ। सहमतिले चलेको सरकारलाई आफ्नो कम्फर्टेबल टाइममा यसले निर्वाचनको मिति तोक्छ। संविधानमा मैले भनिसकेँ अघि पनि, बारम्बार उहाँले पनि भनिसक्यो, तपाईँले पनि नयाँ नयाँ दफा देखाइसक्नुभयो। म पनि यो संविधान पढेकै छु। त्यो जति यो यसका दफा उपदफा आदि इत्यादि र यो कानुनलाई हेर्दा धेरै ठाउँमा एक अर्काका बाजिएका चिजहरू छन्। अब 6 महिना थप्ने किन लेख्यौँ त हामीले? 5 वर्षैमा गर्नुपर्ने हो भने, वैशाख 31मा गर्नुपर्ने हो भने दोस्रो चरणका लागि अन्याय किन हुने? त्यहीको त 5 वर्ष पुगिया हुँदैन। अर्को तेस्रो चरणका वालाको त 5 वर्ष पुगिया हुँदैन। अझ त्यो निरन्तर चुनाव हुन सकेन भनेर त्यो पछाडि किन लेख्नु पर्यो? अनि अगाडि फेरि के छ भन्दाखेरि निर्वाचन यति महिना अगाडि घोषणा गर्नु पर्यो। यो सम्पूर्ण चिज के भन्दाखेरि निर्वाचन आयोगले त निर्देशन गर्ने होइन, सरकारलाई सल्लाह दिने हो, कम्फर्टेबल टाइम हेर्ने हो। नेपालमा समय पनि हेर्नु पर्यो। नेपालमा 2 पटक मात्र निर्वाचन मान्यतामा तपाईहरु अगाडि बढ्ने हो भने, संविधानलाई मान्ने हो भने एउटा वैशाख र जेठ, अब एउटा 5 वर्षमा निर्वाचन हुनुपर्छ है, मेरो आग्रह छ। कार्तिक र मङ्सिर अहिले भएको चुनाव, दुईटा सिजन भन्दा ज्यादा अहिले भएको चुनाव यो पनि कानुन बने पछाडिको भएको करार हो। जब यो कानुन बने पछाडि हामीले निर्वाचन गरेका छौँ, त्यो निर्वाचनमा चाहे वैशाख 31 गते होस् अथवा असार 14 गते होस् अथवा असोजको 2 गते होस्, पहिलोलाई नै मानिनेछ भनेर दफा 4 को 4 ले व्यवस्था गरेपछि चुनावमा जानुभयो नि त साथीहरू। हाम्रा पदाधिकारीहरू त, हाम्रा सदस्यहरू त त्यसपछि चुनावमा जानुभएको। उहाँले भनेको यो ऐनले गरेको व्यवस्थालाई नमान्ने भन्ने नेपाली कांग्रेसले अथवा यसैमा बाँकी दलले मिल्छ? पहिलो 31 गतेलाई नै सबै चरणको मान्ने भनेर एका दफामा लेखिया छ। अर्को दफामा के लेखिया छ? 5 वर्ष पुगिगयो हुनुपर्छ भनिया छ। अब त्यो 2 महिना 3 महिना पछाडि गरेका वालाको 5 वर्ष कसरी पुग्छ? दोस्रो कुरा लेखेकै छैन। तपाईले अहिले भन्नुभएको दोस्रो कुरा लेखेकै छैन। यो ऐनमा त्यो कुरा लेखिएको छैन। 5 वर्ष पुग्नका लागि सबै तीनै तहका वालाको 5 वर्ष पुग्नु पर्यो नि। एउटा पहिलो तहका वालाको पुगेर पुग्छ 5 वर्ष? दफा 4 को 4 को व्यवस्था हामीले त्यही भएर गरे। उहाँ पहिलो चरणमा निर्वाचित हुनुभयो, तपाईँ दोस्रो चरणमा, म तेस्रो चरणमा। उहाँका लागि उहाँ 31 मा हुनुभयो, उहाँ 12 मा हुनुभयो, म पछि भयो भने उहाँलाई लाग्यो भने 5 वर्ष। तपाईले हामीलाई कसरी हुन्छ? दफा 4 को 4 ले चाहिँ पहिलो चरणको अलग अलग मितिमा चुनाव भए पनि, निर्वाचन भए पनि पहिलो चरणलाई नै मानिनेछ भनेर लेखिएको छ। त्यसपछि चुनाव भयो, त्यसपछि चुनाव भयो छ। अर्कातिर 5 वर्ष हुनुपर्ने छ कार्यकाल भनेर पनि लेखिया छ। त्यसलाई त ऐनले सच्याइहाल्यो नि, त्यसलाई ऐनले सच्यायो। तर संविधान भन्दा माथि कोही पनि छैन नि। यही कारण संविधानले 5 वर्ष भन्दा बढी परिवर्तन गर्न सक्छ। म छोड्न चाहन्छु, संविधानले 5 वर्ष एउटा कार्यकाल 5 वर्ष भन्दा एक पला पनि, घडीको पला के पला पनि कल्पनै गर्दैन संविधानले। हो, संविधानले स्पष्ट 303 को व्यवस्था यो होइन। मैले राम्रोसँग अध्ययन तपाईले गर्नुभएको प्रश्न छ नि, स्थानीय कार्यकाल पुरा भइसकेपछि 6 महिना भित्र चुनाव गर्न सक्छ। दोस्रो निर्वाचनको सन्दर्भको परिकल्पना होइन भन्ने मेरो ठम्याइ छ। म संविधानमा हस्ताक्षर संविधानलाई तपाईले गलत किसिमले व्याख्या नगर्नुहोस्। मैले जे व्यवस्था छ नि, यो 303 लाई तपाईले ऐनदेखि भनिरहनु भएको छ। म नि पल्टाएर धेरै पटक घोरिया छु। सही गर्दा नि याद गरेरै सही गरे हो, याद नगरी सही गरे होइन है मान्ने हजुर। त्यसो भएको हुनाले यो 303 को व्यवस्था स्थानीय तह सम्बन्धी होइन, स्थानीय निकाय सम्बन्धी व्यवस्था हो। यो पहिलो व्यवस्था हो, यो संक्रमणकालीन अघिल्लो व्यवस्था हो, यो पछिल्लो व्यवस्था होइन। यो कुरामा म ढुक्क छु।
छैन भने सुनिरहनेहरूले हेरिरहनेहरूले यसबारे त बहस फेरि गरौँला बहस नि त। गरौँला नि। फेरि बहस गरौँला। ऐन कानुन र संविधानका ज्ञाताहरूसँग बहस गरौँला। म एक पला पनि 5 वर्षभित्र निर्वाचन नभइकन प्रजातान्त्रिक सरकार लोकतान्त्रिक सरकार अगाडि बढ्दैन। यो सरकार कस्तो हो भन्ने कुरा 5 दलले जवाफ दिनुपर्छ। हामी जनतामा जाउँला। जे भए पनि पाँच दलले गठबन्धनको नेता हो, ठ्याक्कै जवाब दिनुहोस्। अब के भन्नु? उहाँले भन्नुभयो चुनाव किन हुन सकेन, तपाईँले स्पष्ट रूपमा जनतालाई जवाफ दिनु पर्यो। प्रष्ट रूपमा छ, काङ्ग्रेस आतुर छ, चुनाव छिटोभन्दा छिटो होस् भन्ने चाहन्छ, फलाम तातेको छ देशको राजनीतिमा, यसै बेला काङ्ग्रेस हिर्काउन चाहन्छ र काङ्ग्रेस नेपालको सबभन्दा लोकप्रिय पार्टी भएर आउन चाहन्छ र यो मौका पनि हो। यो सुवर्ण मौका काङ्ग्रेसले किन गुमाउन चाहन्छ? माधवमा नेपाल र दबाबमा तपाईहरु पर्नु भएको छ नि त। जनतालाई जानकारी दिनु पर्यो। गोविन्दजी ठिक छ, हामी कसैको दबाबमा छैनौँ। आज तपाईँकै पार्टी भित्र छ नि, रामचन्द्र पौडेल कृष्णप्रसाद सिटौले भनिरहनु भएको छ अहिले निर्वाचन गर्नु हुँदैन स्थानीय तहको। बाहिर त्यत्रो म एउटा प्रश्न गर्न चाहन्छु। दबाबमा छैनौँ हामी। दबाबमा हुनुहुन्छ, घेराबन्दी हुनुहुन्छ प्रधानमन्त्री। राष्ट्रिय सभाको चुनावमा हेर्नुहोस्, सर्वसम्मतिले 19 मा 18 हेर्नुहोस्, कहीँ काङ्ग्रेसले दबाब दिएको छ, कहीँ रियाक्सन छ, कस्तो माहौल परिस्थिति। अहिले बडा राम्रोसँग हार्दिकताका साथ सरकार मिलेर चलेको छ है, त्यसमा कुनै शङ्का छैन। तर प्रचण्ड र माधवका नेपाल निर्वाचन चाहनुहुन्न स्थानीय तहको। अब उहाँहरूलाई डर छ नि त, जनतामा उहाँहरूको जनमत छैन। मैले माधव कुमार नेपाल र प्रचण्डको कुरा मलाई थाहा छैन, मलाई शेरबहादुरको कुरा थाहा छ है। मैले एउटा प्रश्न गर्न चाहन्छु। सरकारको नेतृत्व शेरबहादुर बाजीले गर्नुभएको छ। प्रजातान्त्रिक पार्टीको नेतृत्वले आवधिक निर्वाचन अवधि पुगेपछि किन गर्न चाहँदैन एउटा, र यतिखेर कमरेड प्रचण्ड र कमरेड माधव नेपालका लागि नेपाली काङ्ग्रेस पार्टी किन सती जाने होला? यो चाहिँ नेपाली जनताले सुन्ने गरी सोधे मैले। होइन, यो त नेपाली काङ्ग्रेसलाई अप्ठ्यारो पार्न लागि काङ्ग्रेस सती गयो भन्छन् नि। काङ्ग्रेसको त अहिले हेर्नुहोस् न, अङ्कगणितीय हिसाबले एकदम सानो साइजमा थियो नि। अब ती प्रचण्ड र केपी यो माधव नेपालले अनि उपेन्द्रजीले कानमा राखेर अब देशको प्रधानमन्त्री बनाएका छन्। सोध्दै नसोचेको परिस्थिति निर्माण भएको छ। अब जसले केपी ओलीलाई उठालिराखेका थिए तिनले केपी ओलीलाई फाल्यो हेर्नुहोस् कानबाट। अब शेरबहादुर देउपालाई गरेर छ एकदम हार्दिकताका साथ सरकार चलाइराखेका छन्। साँचो कुरो। चाँडै जनादेशका लागि जनतामा जाउँ, चाँडै जनादेशका लागि जानै जनतामा पर्छ। जाउँ। काङ्ग्रेस आतुर छ। मलाई लाग्छ यो सरकारलाई पनि हामीले जनताको जनादेश लिनका लागि हामीले जानै पर्छ। निर्वाचनको काङ्ग्रेस र एमालेको बिचमा कुनै विमति छैन। हामी घोषणा भएको हेर्न चाहन्छौँ, चुनावको तयारी गर्न चाहन्छौँ। यो संविधानले जे व्यवस्था गरेको छ त्यही अनुसार निर्वाचन हुन्छ, फरक छैन। र जनतामा तपाईँले यो बहस समय सान्दर्भिक ल्याउनु भएको छ र यो अत्यन्त यो हाम्रो ऋषिजीलाई म प्रशंसा पनि गर्न चाहन्छु। तपाईँले ठिक समयमा ल्याउनु भएको छ। यो जनता जान्न चाहन्छ र जनप्रतिनिधि जान्न चाहन्छन्, कानुन व्यवसायी जान्न चाहन्छन्, सारा देश जान्न चाहन्छ, ब्युरोक्रेटहरू पनि जान्न चाहन्छन्। निर्वाचन आयोग स्वदेशमा र विदेशमा रहेका नेपाली हरेकको यो चासो र सरकारको विषय हो। लोकतन्त्रमा आवधिक निर्वाचन आवश्यक छ। कसैले पनि यो आवधिक निर्वाचनलाई रोक्न चाहेको छैन, रोकिन पनि रोकिँदैन। काङ्ग्रेस तयार छ। त्यसका लागि खालि शेरबहादुर देउपालाई यो संविधानले गरेको बाधा व्यवधान, कानुनले गरेको बाधा व्यवधानलाई शेरबहादुर देउपाका टाउकामा हालेर कसैले पन्छिनु र त्यहाँ जो के भन्दाखेरि त्यो राम्रो होइन। निर्वाचनको मिति कहिले? निर्वाचनको मिति कहिले? त्यो निर्वाचनको मिति त सरकारले घोषणा गर्ने हो। अब कहिले? अब हेर्नुहोस्, सरकार भनेको के हो तपाईँले त्यो पनि बुझ्नुहोस्। सरकार र पार्लियामेन्ट भनेको के हो? प्रतिपक्ष, राष्ट्रपति, सदन, यो सब मिलेर हो सरकार भन्ने। यो डेमोक्रेटिक सिस्टम हो। प्रतिपक्ष बिना सरकार हुँदैन, राष्ट्रपति बिना पनि हुँदैन, पार्लियामेन्ट पनि छ यहाँ। अब यी सब चिजलाई सोधेर यो संविधान सबभन्दा मुख्य कुरा हो। संविधानलाई हामीले मान्नु पर्यो। प्रतिपक्षले चुनाव माग्यो, खालि शेरबहादुर सबको जिम्मेवारी हो। यो संविधान बनाउनेको जिम्मेवारी हो। प्रतिपक्ष सत्तापक्षले यो सब जिम्मा लिनु पर्यो। गल्ती भयो माफ पाउँ भन्नु पर्यो। त्यो के कमजोरी हुन्छ सच्याउनु पर्यो। कहाँ कमी कमजोरी छ त्यो सबले आफूलाई अनुकूलको मात्रै व्याख्या नगर्नु र संविधान अनुसार निर्वाचन गर्ने कुरामा कहीँ 6 महिना थप्ने, कहीँ निरन्तर गर्ने, कहीँ चाहिँ जो 2-3 महिना अगाडि घोषणा गर्ने, कहीँ 7 दिन पछाडि यस्तो गर्ने। अनि
तपाईँले पढ्नुभएको र उहाँले भनेका दफाहरू नै एक आपसमा बाँझिएका छन् कि छैन? हामीले ऐन कानुन र संविधान बाँझियो रामेश्वरजी छैन। तपाईँको मैले सविस्तार ऐन भनिसकेँ, बाँझिएको छैन। प्रत्येक हरफमै दोहोऱ्याएर तपाईँलाई सुनाएरै भनिसकेँ। यो चाहिँ नाच्न जान्दैन आँगन टेढो काङ्ग्रेसले को नेतृत्वमा 5 दलले भनिएको छ। यतिखेर प्रचण्ड कमरेड र माधवकोट चुनावबाट धेरै टाढा हुनुहुन्छ। चुनावमा नजाने यो अर्घेल्याइ मात्रै हो। नेपाली जनताले यो हेरेका छन्। यदि आवश्यकता पर्यो भने नेपाल कम्युनिस्ट पार्टी एमाले त यदि चुनाव घोषणा हुँदैन भने जनपरिचालनका साथ हामी फेरि जनतामा जान्छौँ। त्यसो भए एउटा निष्कर्ष पुगौँ। अब तपाईँहरू निर्वाचनमा एक्लै जानुहुन्छ कि कमल थापासँग मिलेर जानुहुन्छ, राजेन्द्र निगलसँग मिलेर जानुहुन्छ कि महन्त ठाकुरसँग मिलेर? नेपाल कम्युनिस्ट पार्टी एमाले देशभक्तहरूसँग चुनावमा जान्छ। केपी शर्मा ओलीको सहकारी नेपाल कम्युनिस्ट पार्टी एमाले राजनेता केपी शर्मा ओली कुरा गरेको मैले। नेपाल कम्युनिस्ट पार्टी एमाले राजनेता केपी शर्मा ओलीको नेतृत्वमा देशभक्तहरूका बीचमा जान्छ। हामीलाई मतदान गर्नुहोस्। त्यसमा तपाईँहरू हामी समृद्धिका लागि गर्नुहुन्छ, सहकारी गर्नुहुन्छ, हामी समृद्धिका लागि नेपाली जनताको सुखका लागि नेपाली जनताको खुसीका लागि काम गर्न चाहन्छौँ। राष्ट्रिय आकाङ्क्षा पुरा गर्न चाहन्छौँ। तपाईँ एक्लै चुनावमा जानुहुन्छ कि हामी देशभक्तहरूसँग चुनावमा जान्छ? उम्मेदवार तय गर्छ देशभरि। यो बहुत महत्त्वपूर्ण सवाल सोध्नुभयो। हेर्नुहोस् ऋषिजी, अहिलेसम्म आजका दिनसम्म यो सरकार एकदम मिलिजुली हार्दिकताका साथ गठबन्धन साथ अगाडि बढिराखेका छ। नेपाली काङ्ग्रेस छ, नेपाल अरू कुरा पूर्ववत रहेमा यो गठबन्धन कहाँसम्म पुग्छ? गठबन्धनले काम गरिसकेको भन्दा अन्यथा केन्द्रीय समितिले निर्णय नगरुन्जेलसम्म यो गठबन्धनै अगाडि बढ्छ। र जहाँसम्म यो रणनीतिको कुरा हेर्नुहोस्, म प्रश्न तपाईँलाई भन्छु, नेपाली काङ्ग्रेसले आफ्ना रणनीतिहरू सबै तपाईँलाई बताइदियो, उहाँलाई बताइदियो भने हामी त नाङ्गो हुन्छौँ। रणनीति बताउनु छ नि। नेपाली काङ्ग्रेसले यो देश, मुलुक, संविधान र नेपाली जनताको अनुहारमा हाँसो लिने खालको रणनीति बनाउँछ र त्यसमा राष्ट्रलाई अहित हुने कुरा, जनतालाई अहित हुने कुरा, जनता विरोधी कुरामा नेपाली काङ्ग्रेस जाने छैन। यो रणनीतिक कुरा हो र भविष्यमा गाउँमा केन्द्रमा निर्वाचन लड्दा हामी कस्तो रणनीति अख्तियार गर्नेछौँ तपाईँ एन वक्तमा हामी थाहा दिनेछौँ। जनतालाई हामी ढाकछोप गर्ने छैनौँ। तपाईँहरू प्रचण्ड माधवका नेपालसँग सहकारी गर्नुहुन्छ, गठबन्धन गर्नुहुन्छ निर्वाचनमा, ठ्याक्कै भन्नुहोस्। अब हेर्नु, सबै चिज केन्द्रीय समितिको म सदस्य मात्रै हुँ। केन्द्रीय समितिले निर्णय गर्ने कुरा मैले त्यो म्यान्डेट दिएर ल तपाईँ गोविन्दजी उहाँ टिभीमा गएर सब गठबन्धन गर्नुहोस् भन्नुहोस्, त गठबन्धन गर्दैन भनेर म आएको छैन। नेपाली काङ्ग्रेस विचारमा एकदम स्वतन्त्र भएको पार्टी हो। यसको केन्द्रीय समितिमा बहस हुनेछ, छलफल हुनेछ, सारा चिज हुनेछ, यथास्थिति रहनेछ अथवा अर्को परिस्थिति हुनेछ, नीतिगत निर्णय हुनेछ। ती सम्पूर्ण नेपाली जनतालाई कुनै ढाकछोप गरेर अपारदर्शी किसिमको काम हुने छैन। नेपाली जनताको भलाइ हित अनुहारमा हाँसो ल्याउने र विकासलाई प्राथमिकता राखेर काङ्ग्रेसले भविष्यको निर्णय गर्छ। चलाउन सकेका छैन, संसद अवरोध भएर आज बसिराखेको छ। तपाईँहरू मौन हुनुहुन्छ, मुखदर्श भएर हेरिरहनु भएको छ। यो त हेर्नु, शेरबहादुर देउबाजी जस्तो लचिलो व्यक्तित्व, उहाँले केपी ओलीको घरमै गएर यो संसद त अवरुद्ध त उहाँहरूले गरिराख्नु भएको छ। काङ्ग्रेसले गरेको त होइन नि, संसद खुलाउन गरिराखेको छ। यिन कानुन आज बनाउनु पर्दैन त? बनाउनु पर्छ। संसदको काम के? संसदको काम कानुन बनाउने, जनताका कैयौँ कानुनहरू त्यहाँ थुप्रिएर बसेका छन्। अब संसद ऐतिहासिक रेकर्ड अझै पनि कायम गर्ने भयो एमाले। पहिला त कायम गरेकै थियो, अझ अर्को बारी फेरि त्यहाँ जो के भन्दाखेरि संसद अवरुद्धको आरोप लाग्नेछ। जनताले हेरिराखेका छन्, जनताको बिजनेसहरू आइराखेका छैन। कानुनहरू नयाँ हजारौँ कानुनहरू परिमार्जन गर्नु छ यो संविधान अनुसार, नयाँ नयाँ ल्याउनु पर्ने छ, ती सब रोकिएका छन्। त्यस कारणले यो रोक्ने कुरामा शेरबहादुर देउवाल त्योभन्दा ज्यादा गर्ने। केपी ओलीको घरमा गएर अनुरोध गरेर संसद गरी खुलाऊ के चिज छन् भनेर ओपन कुराकानी भएको छ। त्यो भित्री कुराकानी केवल देशको प्रधानमन्त्रीले अपारदर्शी राखेर कुनै त्यहाँ जो कुनै अर्को खालको घोषणा यो चाहिँ जो के भन्दाखेरि कोही सहमति गर्न त जानुभएको होइन नि। सत्ता पक्षले प्रतिपक्ष कहाँ जानु कुनै सानो कुरो पनि होइन, ठुलो कुरो हो यो, र कुनै अपारदर्शी कुरा पनि होइन, अपवित्र गठबन्धन पनि होइन। त्यस कारणले त्यो कुरा हेर्न बाँकी छ। अब केही दिनपछि रिजल्ट होला। ठ्याक्कै भन्नु जाँदा एउटा निष्कर्ष पुग्यो। पार्लियामेन्ट व्यवस्थामा चाहिँ संसद आवश्यक छ। हरेक नेपालीले देखिरहेका छन्,
हरेक नेपालीहरूले बुझिरहेका छन् गैर सांसदहरूलाई संसदभित्र राखेर संसद चलाउनको लागि मान्य अग्नि सापकोटा प्रयास गरिरहनु भएको छ। गैर सांसदहरूलाई सँगै राखेर संसद अगाडि बढ्छ। होइन माधव नेपाल सांसद होइन भने तपाईँहरू कसरी भनिरहनु भएको छ जहिले पनि? आधा दिनुहोस् न। पार्टीले कारबाही निर्वाचन आयोगले पार्टी गठन सूचना जारी गर्नुपर्ने कुरा सूचना जारी गर्नुपर्ने बेला अरू मान्यहरूको चाहिँ निष्कासनको सूचना जारी हुने सभामुखले 14 जनाको चाहिँ जारी नगरेर मिल्छ? मिल्दैन। गैर सांसद राखेर संसद चल्दैन। त्यसो अब संसद चल्दैन बाँकी अवधि। गैर सांसदलाई जब सूचनाद्वारा हटाइन्छ त्यसपछि संसद चल्छ। गोविन्द 14 जना मैले 14 जनाको सवाल भने कारबाही गर्नुपर्छ भने अब हेर्नुहोस् यो सरकार बनोटको अन्तिम हो यो। अब यो सरकारसँग दिव्यास्त्र पनि छ नि। फेरि म यो आज भनेर जान्छु यो दिव्यास्त्र छ। हदैसम्म लचिलो भएर शेरबहादुर देउपाले केपी ओलीजी कहाँ गएर यो संसद खुलाइदिन हुन अनुनय विनय गर्नुभएको छ। यो सरकार बनोटको अन्तिम हो र त्यो कुरा पनि हामी बुझौँ। र अन्तिममा के भन्दाखेरि संसद चल्दै चलेन भने त्यो दिव्यास्त्र अहिले शेरबहादुर देउपाको हातमा छ। त्यो भनेको अर्ली इलेक्सन यो के हुन्छ ठ्याक्कै भन्नुहोस् तपाईँ। अब पनि खोलेन भने अब पनि पार्लियामेन्ट खोलेन भने अब पार्लियामेन्ट खोलेन भने के हुन्छ? नेपालको राजनीतिमा प्रधानमन्त्रीको यो अन्तिम प्रधानमन्त्री सरकार बन्ने अन्तिम हो र त्यसले आफ्नो दिव्यास्त्रको प्रयोग गर्छ र जनतामा जान्छ। संसद विघटन गरेर प्रधानमन्त्री निर्वाचनमा जानुहुन्छ। संसद खुलेन भने के गर्ने त? अनुनय विनय गर्नु भएको छ। अर्ली इलेक्सन पछि छैन। 2 पटक राजनेता केपी शर्मा ओलीले यो संसद भङ्ग गर्नुभएकै हो ताजा जनादेशको लागि। हामी जनादेशबाट भाग्न खोजेको होइन। तर गोविन्दजीले खुलासा गर्नुभयो नि त। तर परमादेशबाट ठिक छ। परमादेशबाट बनेको सरकारले प्रधानमन्त्री नै परमादेशबाट बन्नुभएको छ। परमादेश पालना गर्छ कि गर्दैन यो पुनर्स्थापन त परमादेशबाट भएको। अब सम्मानित सर्वोच्च अदालतको परमादेश मान्छ कि मान्दैन? यो वाम गठबन्धन यो 5 दलीय गठबन्धनले सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउपाले त्यो परमादेश मान्नुहुन्छ कि मान्नुहुन्न भने चुनाव हुन्छ। स्थानीय तहको चुनावको लागि तयार हुनु भयो। स्थानीय तहको इलेक्सनको कुरा गरौँ। हामी स्थानीय प्रधानमन्त्रीले संसद मैले प्रश्न गरिरहेको छु। स्थानीय तहको तपाईहरु विरोध गर्ने कि कार्यकालभित्रको चुनाव पहिला गर। कार्यकालभित्रको चुनाव पहिला गर। प्रत्येक सभाको निर्वाचन हुँदाखेरि तपाईलाई के होइन हामीले सोधिरहेछौँ। स्थानीय तहको म्याद सकिएको छ त्यसैले चुनाव गर। त्यसपछि बाँकी निर्वाचनको सन्दर्भमा त मैले होइन भने होइन तिनै तहको निर्वाचन एकैपटक हुन सक्छ। होइन चुनाव नगराउने अलमल गराउने र यो बबन्डर सिर्जना गर्ने र ऐनैदेखि मैले भनिरहेको छु 2059 साल दोहोऱ्याउन चाहेको भए त्यस पछाडिको राजनीतिक कालो सुरुङभित्र अँध्यारो सुरुङभित्र राजनीतिलाई प्रवेश गर्न चाहेको भए यदि नेपाली कांग्रेसले प्रजातन्त्र नमान्ने भए तपाईले भनेको अवस्था सिर्जना हुन्छ। तपाईहरु छैन तिनै तहको निर्वाचन एकैपटक गराउने तयारीमा हो। अब हेर्नुहोस् ठ्याक्कै भन्नुहोस्। यो पनि एक किसिमको कसैले भन्छ स्थानीय तहकै चुनाव गराउनु पर्यो। कसैले भन्छ तिनै तहको एकैपटक गर्नु पर्यो। कसैले भन्छ यो के भन्दाखेरि सङ्घीय चुनाव अगाडि गराउनु पर्यो भन्छ। तर जेसुकै होस् अहिले पार्लियामेन्ट अवरुद्ध छ। यसका आधारमा गरौँ। कानुन र संविधान यसका आधारमा गरौँ। कानुन र संविधान अहिले छलफल गर्यौं बाजिएका छन्। अब शेरबहादुर देउपाजी संसद खुलाउनका लागि केपी ओलीजी कहाँ पनि अनुनय विनय गर्न जानुभएको छ। सत्ता पक्षले प्रतिपक्षलाई अनुनय विनय गर्नु कुनै आपत्तिजनक कुरा होइन। अत्यन्त सौहार्दतापूर्ण तरिकाबाट यो अगाडि बढेको छ। अब हेर्न बाँकी छ सदन खुल्छ कि खुल्दैन। सदन नखुलेपछि उत्पन्न हुने घटनाहरूमा यो बाजिएका कुरा पनि हामी सच्याउन नसक्ने। अनि अरू उपाय के छ? प्रधानमन्त्री यो अन्तिम प्रधानमन्त्री हो। कतिको हो तपाईँ आफै थाहा छ। संविधानको धाराको कतिको लास्टमा बनेको सरकार हो। त्यो सरकारसँग एउटा दिव्यास्त्र छ। यो संविधान अनुसार एउटा मात्रै सरकारसँग दिव्यास्त्र हुन्छ यही सरकारसँग। त्यो सरकारले बनिसकेको छ। त्यस कारणले गर्दाखेरि 5 वर्ष पुर्याउँ भन्ने इच्छा हुँदै पनि 5 वर्ष नपुग्न पनि सक्छ। अर्ली इलेक्सनमा जान सक्छ। थ्याङ्क यू सो मच। यहाँहरु दुवैलाई धेरै धेरै धन्यवाद। नमस्कार। नमस्कार।
Sponsored by एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको शान किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। एनएमबीमै छ अपार सम्भावना।